हेलो नमस्ते, स्वागत छ हजुरहरूले नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको चाहिँ प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 3 को चाहिँ आज पार्ट 5 रहेको छ, इभोल्युसन अफ द म्यानेजमेन्ट थट है त। र हामीले यसभन्दा अघिका क्लासेसमा चाहिँ जुन हाम्रो क्लासिकल थ्योरीसँग चाहिँ हामीले रिलेटेड हाम्रो म्यानेजमेन्ट एप्रोचेसको चाहिँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरीलाई चाहिँ हामीले लगभग कभर गरिसक्यौँ है त। यसको चाहिँ हामीले मिनिङहरूदेखि लिएर यसको कन्सेप्टहरूदेखि लिएर यसको प्रिन्सिपलहरू, यसको कन्ट्रिब्युसनहरू र यसको लिमिटेसनहरू हामीले सबै कभर गरिसकेका छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त। र अब हाम्रो यहाँ बीमा रहेको छ है त। आज चाहिँ हामी यहाँ गर्न जाँदैछौँ जुन चाहिँ हाम्रो यहाँ रहेको छ एडमिनिस्ट्रेटिभ थ्योरीको बारेमा है त। यो जुन एडमिनिस्ट्रेटिभ थ्योरी जुन हाम्रो पनि क्लासिकल थ्योरीको म्यानेजमेन्ट एप्रोचेस अन्तर्गत नै पर्ने गर्दछ। हेरौँ है त हाम्रो एडमिनिस्ट्रेटिभ थ्योरीले के भन्छ भनेर। यो हाम्रो यहाँ रहेको छ म्यानेजमेन्ट एप्रोचेस अफ द क्लासिकल थ्योरी है त। यो हाम्रो एडमिनिस्ट्रेटिभ थ्योरीले अब के भन्छ त हेरौँ है त। जुन चाहिँ हाम्रो हेनरी फोयलले चाहिँ के गरेको रहेछ भन्दा चाहिँ यो चाहिँ हाम्रो हेनरी फोयल चाहिँ एउटा फ्यावल चाहिँ फाउन्डर अफ द एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी भने चाहिँ यो हाम्रो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीको चाहिँ हामीले एज अ फाउन्डरको रूपमा चाहिँ हामीले केलाई हेर्न सक्छौँ भन्दा चाहिँ हाम्रो हेनरी फ्यावललाई चाहिँ हेर्न सक्छौँ। र हाम्रो यो हेनरी फ्यावलले चाहिँ म्यानेजमेन्ट अर्थात् व्यवस्थापनलाई चाहिँ कसरी चाहिँ डिफाइन गर्नुभएको छ त हामी यहाँ हेर्न जाँदैछौँ है त। भनेपछि यहाँ रहेको छ हाम्रो according to फ्यावल म्यानेजमेन्ट इज अ डिस्टिङ्क्ट फिल्ड अफ द स्टडी है, इन्भल्भिङ मेनी म्यानेजरियल फङ्सन्स लाइक फोरकास्टिङ र हाम्रो फोरकास्टिङ भन्ने चाहिँ के रहेछ भन्दा फोरकास्टिङ इज अ डिस्टिङ्क्ट फिल्ड अफ द स्टडी इन्भल्भिङ मेनी म्यानेजरियल फङ्सन्स लाइक फोरकास्टिङ, प्लानिङ हाम्रो यहाँ रहेको छ, अर्गनाइजिङ, कमान्डिङ, कोअर्डिनेटिङ एन्ड द कन्ट्रोलिङको कुरा आउने गर्दछ। भनेपछि हाम्रो के रहेछ भन्दाखेरि यो हाम्रो यहाँ हेर्दाखेरि यो साइन्टिफिक म्यानेजमेन्ट भन्दा चाहिँ यो फरकै रहेको छ। यो भनेको हाम्रो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी हो जुन चाहिँ हाम्रो क्लासिकल थ्योरीको म्यानेजमेन्ट एप्रोचेसको चाहिँ एउटा पार्ट अन्तर्गत पर्ने गर्दछ। यो त्योभित्र पर्ने गर्ने भयो, जसलाई चाहिँ हाम्रो हेनरी फ्यावलले चाहिँ के गरेको रहेछ भन्दा चाहिँ प्रोपाउन्डेड गर्नुभएको रहेछ। र यो अनुसार चाहिँ के छ भन्दाखेरि यो म्यानेजमेन्ट फिल्ड भनेको चाहिँ के रहेछ भन्दा चाहिँ एउटा यस्तो फङ्सन हो जसमा चाहिँ हाम्रो फोरकास्टिङहरूदेखि लिएर है र हाम्रो कोअर्डिनेटिङ, प्लानिङ, अर्गनाइजिङ, कमान्डिङ, कोअर्डिनेसन र कन्ट्रोलिङ जस्ता कुराहरू चाहिँ पर्ने गर्दछ। भनेपछि म्यानेजमेन्टको चाहिँ फङ्सनहरू विशेष गरी चाहिँ म्यानेजमेन्टले गर्नुपर्ने कामहरू अन्तर्गत चाहिँ फोरकास्टिङ, प्लानिङ, अर्गनाइजिङ, कमान्डिङ, कोअर्डिनेटिङ एन्ड द कन्ट्रोलिङहरू चाहिँ पर्ने भयो भन्ने कुरा चाहिँ यसमा गर्ने गर्दछ। जुन चाहिँ अब हाम्रो के छ भन्दाखेरि अब हामी केही पनि नगर्दैन, यसको चाहिँ डाइरेक्ट है यसको प्रिन्सिपलहरूतिर जाउँ है त। जुन चाहिँ हाम्रो चाहिँ अब के छ भन्दा चाहिँ यसको प्रिन्सिपल जुन हाम्रो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरीको चाहिँ प्रिन्सिपल रहेको छ त्यो भनेको हाम्रो प्रिन्सिपल अफ द म्यानेजमेन्ट हो जुन चाहिँ हाम्रो हेनरी फ्यावलले चाहिँ प्रोपाउन्डेड गरेको छ। र तर हामीले यसभन्दा अघिका क्लासमा जुन हाम्रो च्याप्टर 2 मा थियो नि, च्याप्टर 2 को चाहिँ पार्ट 3 मा चाहिँ हामीले अलरेडी चाहिँ यो कभर गरिसकेका छौँ है त। यदि हजुरहरूले यदि हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। हामीले त्यसमा चाहिँ अलि डिटेल रूपमा कुरा गरिसकेका छौँ र आज चाहिँ हामीले पहिला नै च्याप्टर 2 को चाहिँ पार्ट 3 मा चाहिँ अलि धेरै कभर गरिसकेको भएको कारणले गर्दा चाहिँ हामी जस्ट यहाँ ओभरभ्यू मात्र लिन्छौँ है त, सरसर यो भनेर चाहिँ के रहेछ भनेर है त। र यदि हजुरहरूलाई चाहिँ अझै नै अब भनौँ न अझै नै बुझ्न मन छ भनेदेखि चाहिँ हजुरहरूले च्याप्टर 2 को पार्ट 3 चाहिँ हेर्न सक्नुहुनेछ, त्यसमा छ। र यदि पक्कै पनि हजुरहरूले पनि च्याप्टर 2 को पार्ट 3 त हेर्नु भइसक्यो होला हो। यसरी हामीले च्याप्टर 2 को पार्ट 3 मा हामीले पढेको जुन हाम्रो प्रिन्सिपल अफ द म्यानेजमेन्ट र यो हाम्रो प्रिन्सिपल अफ द म्यानेजमेन्ट यो हाम्रो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी अन्तर्गत चाहिँ जुन हाम्रो हेनरी फ्यावलले प्रोपाउन्डेड गरेको थियो त्यो चाहिँ एउटै हो है त। भनेपछि अब हामी यहाँ हेर्न जाँदैछौँ डिभिजन अफ द वर्क रहेको छ है त। सुरुमा चाहिँ हाम्रो म्यानेजमेन्टको चाहिँ यहाँ के छ भन्दा डिभिजन अफ द वर्क भन्छ है। यो प्रिन्सिपलले चाहिँ के भन्छ भन्दा चाहिँ यो प्रिन्सिपल अफ द म्यानेजमेन्टले चाहिँ यो जति पनि हाम्रो अर्गनाइजेसनमा भएको कामहरूलाई चाहिँ डिभिजन गरिदिनु पऱ्यो, कि विभाजन गर्नु पऱ्यो। कसरी विभाजन गर्नु पऱ्यो भन्दा चाहिँ राइट भनौँ न सही व्यक्तिलाई उनीहरूको क्षमता अनुसार, उनीहरूको क्यापेसिटी अनुसार उनीहरूलाई चाहिँ राइट कामहरू चाहिँ राइट वर्कहरू चाहिँ दिनु पर्यो भन्ने कुरा रहेको छ है त। अर्थात् के भन्दा डिभिजन
अफ द वर्कमा डिस्ट्रिब्युसन अफ राइट वर्क टु द राइट पर्सन भन्ने कुरा रह्यो है त। एउटा व्यक्ति छ जसलाई चाहिँ अब भनौँ न उसलाई चाहिँ कम्प्युटर सम्बन्धी केही नलेज छैन, तर उसलाई चाहिँ कम्प्युटरसँग सम्बन्धित काम असाइन गर्यो अरे, काम गर्न लगायो भने त्यस्तो अवस्थामा उसले त्यो काम पर्फर्म गर्न सक्छ त राम्रोसँग? सक्दैन। त्यसैले चाहिँ यस्तो व्यक्तिलाई त्यो काम गर्नको लागि असाइन गर्नु पर्यो, त्यो व्यक्तिलाई चाहिँ जुन कम्प्युटरसँग सम्बन्धित चाहिँ भरपुर मात्रामा नलेज भएको हुनु पर्यो भन्ने कुरा चाहिँ यसरी चाहिँ आउँछ। यो त एक्जाम्पल मात्रै भयो। र यसपछि अर्को चाहिँ हाम्रो डिसिप्लिनको चाहिँ कुरा आउँछ। डिसिप्लिन भन्ने बित्तिकै अब हामीलाई थाहा नै छ है, हामी डिसिप्लिनमा रहनु पर्ने भन्ने कुरा आउँछ। यो चाहिँ मेन गरी चाहिँ केमा चाहिँ हेरौँ त, यसमा के भन्छ भन्दा कन्सर्न विथ द एब्डिकेट टु द सुपरभिजन एन्ड टु फलो द रुल्स रेगुलेसन एन्ड द प्रोसिडर्स। अर्थात् हामीहरूले चाहिँ जुन हामीहरू भने चाहिँ कसले भन्दाखेरि एउटा एज अ वर्कर भएर चाहिँ वर्करहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन हाम्रो सब सुपेरियरहरूले दिएको हामीलाई डिरेक्सनहरूको, उनीहरूले बनाएको रुल्स एन्ड रेगुलेसनहरूले र प्रोसिडर्सहरूलाई चाहिँ फुल्ली चाहिँ अनुशासनमा रहेर चाहिँ त्यसलाई चाहिँ फलो गर्नु पर्यो भन्ने कुरा गर्छ है त। यति कुरा हो यसमा। र अब हाम्रो नम्बर 3 मा रहेको छ युनिटी अफ द कमान्डको कुरा गर्छ है त। युनिटी अफ द कमान्ड भन्ने बित्तिकै के छ भन्दाखेरि चाहिँ अब कुनै पनि एउटा सबअर्डिनेट्स अर्थात् यो कामदारले चाहिँ एउटा अर्डर मात्रै पाउनु पर्यो, त्यो पनि एउटा व्यक्तिबाट मात्रै भन्ने कुरा चाहिँ रहेको छ। एउटा टाइममा एउटा कामदारले एउटा व्यक्तिबाट मात्रै एउटा इन्स्ट्रक्सन चाहिँ उसले गेट गरोस्, उसले चाहिँ दुई वा दुईभन्दा बढी सुपेरियरहरूबाट चाहिँ एकैचोटि एउटै टाइममा चाहिँ धेरै मात्रामा चाहिँ इन्स्ट्रक्सन नपाओस्, उनीहरूलाई चाहिँ एउटा टाइममा एउटा सुपेरियरले एउटा इन्स्ट्रक्सन दियोस्, त्यो जुन काम चाहिँ उसले चाहिँ इफेक्टिभ ढङ्गबाट चाहिँ गर्न सकोस् भन्ने कुरा रहेको छ है त। ऊ अलमलमा परिहाल्छ नि त है त। एउटा व्यक्तिले यो गर भन्छ, अर्को व्यक्तिले यो गर भन्छ, अर्कोले यसरी गर भन्छ, अर्कोले यसरी गर भन्छ। हो त्यही भएर चाहिँ अब त्यसलाई म्यानेजमेन्ट गर्नको लागि चाहिँ एउटा सबअर्डिनेट्सको लागि चाहिँ एउटा सुपेरियरले एउटा टाइममा चाहिँ यसरी इन्स्ट्रक्सनहरू दिनु पर्यो भन्ने कुरा चाहिँ गर्छ है त। सबअर्डिनेट्स मस्ट गेट अर्डर एन्ड इन्स्ट्रक्सन ओन्ली फ्रम वान सुपेरियर एट अ टाइम भन्ने कुरा रहेको छ है त। र हाम्रो नम्बर 4 मा रहेको छ फिलिङ अफ अथोरिटी एन्ड द रेस्पोन्सिबिलिटीको कुरा आउँछ। अर्थात् के छ भन्दाखेरि त्यहाँ चाहिँ अब कुनै पनि व्यक्ति अथवा कुनै पनि हाम्रो संस्थामा रहेका व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई चाहिँ अधिकार दिँदाखेरि उनीहरूलाई चाहिँ के दिनु पर्यो भन्दा उनीहरूले चाहिँ के फिल गरोस् भन्दा चाहिँ उनीहरूले चाहिँ अधिकार पाए सँगसँगै उनीहरूको चाहिँ उत्तरदायित्व रेस्पोन्सिबिलिटी पनि बढेको छ भन्ने कुरा चाहिँ उनीहरूले फिल गरोस् भन्ने कुरा रहेको छ। अर्थात् उनीहरूलाई अथोरिटी मात्र नदिएर चाहिँ के गर्ने भन्दा उनीहरूलाई अथोरिटीका साथसाथै उनीहरूको रेस्पोन्सिबिलिटी अर्थात् उत्तरदायित्वहरू पनि दिने भन्ने कुरा चाहिँ रहेको छ है त। यो कुराहरू भयो है त। देयर मस्ट बी ब्यालेन्स बिट्विन द अथोरिटी एन्ड द रेस्पोन्सिबिलिटी। यो चाहिँ मेन कुराहरू मात्रै लेखेको चाहिँ मैले एक्ज्याक्ट पोइन्टहरू। र अब हाम्रो यहाँ 5 नम्बरमा छ युनिटी अफ द डिरेक्सन है त। युनिटी अफ द डिरेक्सन भन्नुको अर्थ चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा टाउको हुनु पर्यो, एउटा वान हेड हुनु पर्यो, वान प्लान है त। देयर सुड बी वान हेड एन्ड द वान प्लान फर अ ग्रुप अफ द एक्टिभिटिज ह्याभिङ कमन अब्जेक्टिभ भन्ने कुरा रहेको छ है त। त्यहाँ चाहिँ एउटा काम गर्नको लागि चाहिँ एउटा प्लान हुनु पर्यो भन्ने कुरा चाहिँ यहाँ रहेको छ भने चाहिँ एउटा डिरेक्सन हुनु पर्यो कि यसरी एउटै काम गर्नको लागि चाहिँ यसरी 2-3वटा डिरेक्सन दिने, जसको कारणले गर्दा चाहिँ अनमोल सृजना हुन सकिन्छ होइन, अलमल हुन सकिन्छ नि त। त्यही भएर वान हेड एन्ड द वान प्लान फर द ग्रुप अफ द एक्टिभिटिज भन्ने कुरा रहेको छ, ह्याभिङ अ कमन अब्जेक्टिभ भन्ने कुरा भयो है त। र यसपछि हाम्रो नम्बर 6 मा रहेको छ सबअर्डिनेसन अफ द इन्डिभिजुअल इन्ट्रेस्ट टु द जेनरल इन्ट्रेस्ट। अर्थात् जुन के छ भन्दाखेरि जुन अर्गनाइजेसनमा रहेका त्यो सबअर्डिनेट्सहरूले चाहिँ आफ्नो इन्ट्रेस्टलाई मात्र नहेरेर है, कुनै पनि आफ्नो इन्डिभिजुअल व्यक्तिगत स्वार्थलाई ध्यानमा नदिएर चाहिँ उनीहरूले यो संस्थाको चाहिँ होल स्वार्थलाई चाहिँ हेर्नुपर्ने हुन्छ र संस्थाको चाहिँ होल स्वार्थलाई चाहिँ मस्ट प्रायोरिटी दिनुपर्छ आफ्नो व्यक्तिगत स्वार्थभन्दा भन्ने कुरा चाहिँ यसमा गर्ने गर्दछ है त। The first emphasis should be given to organizational objectives rather than individual objectives भन्ने कुरा रह्यो है त। र यसपछि हाम्रो यहाँ नम्बर 7 मा रहेको छ है त रेमुनेरेसन अफ द पर्सनल भन्ने कुरा रहेको छ। अर्थात् के रहेछ भन्दाखेरि रेमुनेरेसन इज टु बी पेड टु द इम्प्लोइज अन द बेसिस अफ दियर स्किल्स अफिसेस एन्ड द रिसोर्सेस अफ द अर्गनाइजेसन भन्ने कुरा रहेको छ है त। कुनै पनि व्यक्तिहरूलाई चाहिँ उनीहरूले काम गरेको बापत चाहिँ है उनीहरूको स्किल्स अनुसार, उनीहरूको अफिसेस अनुसार,
यसरी अर्गनाइजेसनको चाहिँ रिसोर्सेस अनुसार चाहिँ यसरी स्यालेरी अथवा ज्याला रेमुनेसन चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ रहन्छ है त। र यसरी हाम्रो नम्बर 8मा रहेको छ सेन्ट्रलाइजेसन। सेन्ट्रलाइजेसन भन्ने बित्तिकै के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ एकदमै महत्त्वपूर्ण मेजर डिसिजनहरू अर्थात् निर्णयहरू लिनको लागि चाहिँ हाम्रो सबअर्डिनेट्सहरूलाई चाहिँ सहभागी गरिँदैन, ओन्ली सुपेरियरहरू भएर मात्रै त्यस्तो निर्णयहरू चाहिँ लिने गर्दछ भन्ने कुरा चाहिँ रह्यो है त। र अर्को भनेको हाम्रो स्कालर चेन अन्तर्गत चाहिँ के छ भन्दा देयर मस्ट बी अनब्रोकन अफ द चेन अफ द रिलेसन ऱ्याङ्किङ फ्रम टप लेभल टु द फर्स्ट लाइन म्यानेजमेन्ट भन्ने कुरा रहेछ है त। स्कालर चेनले चाहिँ के गर्छ भन्दा चाहिँ त्यहाँ चाहिँ म्यानेजमेन्ट एउटा हाइरार्की छ भन्ने कुरा गर्छ है। हाइरार्की चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ सुरुमा हाम्रो टप लेभल म्यानेजमेन्ट हुन्छ, र त्यसपछि हाम्रो मिडल लेभल म्यानेजमेन्ट हुन्छ, र त्यसपछि हाम्रो लोवर लेभल म्यानेजमेन्ट हुन्छ। यसरी चाहिँ हाम्रो एउटा म्यानेजमेन्टमा चाहिँ यसरी 3वटा तह भएर चाहिँ एउटा हाइरार्की हुन्छ, र यसमा साथै रेस्पोन्सिबिलिटी अथोरिटी वर्कहरूको पनि यसरी चाहिँ हाइरार्की चाहिँ क्रिएट हुन जान्छ भन्ने कुरा चाहिँ हाम्रो स्कालर चेन्ज अन्तर्गत चाहिँ गर्ने गर्दछ है त। र यसपछि हाम्रो यहाँ रहेको छ अर्डर। अर्डर भने चाहिँ कस्तो छ भन्दाखेरि त्यो अर्गनाइजेसनमा भएका जति पनि हाम्रो स्रोत र साधनहरू हुन्छ त्यसलाई चाहिँ एकदमै अर्डरली चाहिँ मिलाएर राख्ने, एकदमै सिस्टमेटिक वेबाट चाहिँ त्यसलाई चाहिँ यसरी अर्डरली मिलाएर राख्ने भन्ने कुरा चाहिँ आउँछ है त। भने चाहिँ यहाँ रहेको छ अल द रिसोर्सेस सुल अरेन्ज इन द सिस्टमेटिक वे भन्ने कुरा भयो है त। र अब अर्को रहेको छ हाम्रो 11मा इक्विटीको कुरा आउँछ है त। इक्विटी भन्ने बित्तिकै कस्तो हुन्छ भन्दा चाहिँ अर्गनाइजेसनमा चाहिँ कसैलाई पनि डिस्क्रिमिनेसन है भेदभावपूर्ण व्यवहार चाहिँ गर्नु भएन, सबैलाई चाहिँ एकदमै इक्वल ट्रिट गर्नु पर्यो, काइन्डनेस बिहेभियर गर्नु पर्यो, र त्यहाँ चाहिँ जस्टिस सबैलाई चाहिँ न्यायपूर्ण ढङ्गबाट चाहिँ बिहेभ गर्नु पर्यो भन्ने कुरा चाहिँ रहेको छ है त। भनेपछि देयर मस्ट बी काइन्डनेस एन्ड द जस्टिस टु अल द मेम्बर अफ द अर्गनाइजेसन भन्ने कुरा रहेको छ। र हाम्रो 12मा रहेको छ स्टेबिलिटी अफ द टेन्युरको कुरा हुन्छ है त। स्टेबिलिटी अफ द टेन्युर भनेपछि चाहिँ जुन हाम्रो इम्प्लोइजहरू हुन्छ त्यो इम्प्लोइजहरूलाई चाहिँ उनीहरूको चाहिँ त्यो जुन काम गर्ने त्यो टर्म हुन्छ नि छिटै छोटो समय अवधिबाट चाहिँ नसकोस् कि उनीहरू चाहिँ धेरै समयसम्मको लागि चाहिँ उनीहरूको चाहिँ अब के हुन्छ भन्दा जबको चाहिँ सेक्युरिटी धेरै समयसम्म चाहिँ उनीहरू चाहिँ त्यही काममा चाहिँ त्यही अफिसमा चाहिँ संस्थासँग चाहिँ आबद्ध भएर चाहिँ काम गर्न पाउने एउटा मौका दिनुपर्ने पर्छ भन्ने कुरा चाहिँ यसमा गर्छ है त। दिस प्रिन्सिपल यहाँ रहेको छ दिस प्रिन्सिपल कन्सन्ट्रेट्स अन जब सेक्युरिटी एन्ड द लङ टर्म पर्फर्मेन्स अफ द इम्प्लोइज इन द अर्गनाइजेसन भन्ने कुरा रहेको छ है त। र यसपछि हाम्रो इनिसिएटिभको कुरा आउँछ पर्फर्मेन्स विल बी गिभन टु द सबअर्डिनेट्स टु थिङ्क आउट अफ प्लान एन्ड द इट्स इम्प्लिमेन्टेसन भन्ने कुरा रहेको पाइन्छ। भनेपछि के छ भन्दा चाहिँ सबअर्डिनेट्सहरूलाई चाहिँ उनीहरूलाई जस्ट एउटा इन्स्ट्रक्सन अनुसार काम गर्न मात्रै र पर्फर्मेन्स गर्नको लागि मात्रै नदिएर चाहिँ उनीहरूलाई चाहिँ एकदमै त्यो उनीहरूले चाहिँ प्लान बनाउनेदेखि लिएर त्यो प्लानहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नेसम्म चाहिँ एउटा अधिकार जस्तो दिनु पर्यो, जसको कारणले गर्दाखेरि चाहिँ इम्प्लोइजहरू चाहिँ अब एकदम खुसी भएर क्रिएटिभ भएर चाहिँ काम गर्न थाल्छ भन्ने कुरा चाहिँ यसमा आउँछ है त। र यसपछि हाम्रो लास्ट रहेको चाहिँ हाम्रो स्क्रिप द क्रप्स है। यो स्क्रिप द क्रप्स चाहिँ के कुरा गर्छ भन्दा चाहिँ टिममा चाहिँ काम गर्नुपर्छ भन्ने कुरा रहेको छ है त। यसरी टिम इफोर्ट चाहिँ एकदमै आवश्यक रहेको छ कुनै पनि संस्थाको अर्गनाइजेसनको चाहिँ उद्देश्य हासिल गर्नको लागि भन्ने कुरा भयो। यसरी चाहिँ हामीले एकदमै सर्टली चाहिँ यी कुराहरू चाहिँ हामीले पढिसकेका छौँ है त। र यदि हजुरहरूलाई अझै नै अब डिपमा अलिक बुझ्नु छ भनेदेखि अब यसरी चाहिँ एक्ज्याक्ट टक लाएर चाहिँ नबुझ्दाखेरि चाहिँ यदि बुझेन भनेदेखि चाहिँ हजुरहरूले च्याप्टर 2 को चाहिँ पार्ट 3मा गएर चाहिँ फेरि हेर्न सक्नुहुनेछ है त। र अब हामी फेरि यसलाई हेरौँ जुन हाम्रो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी है, जुन चाहिँ हाम्रो क्लासिकल थ्योरीको चाहिँ म्यानेजमेन्ट एप्रोचेसको चाहिँ हाम्रो बी नम्बरमा थियो, जुन यसरी रहेको थियो हामीले यसरी यसभन्दा अघि त जुन हाम्रो साइन्टिफिक म्यानेजमेन्ट थ्योरी त हामीले हेरिसक्यो, हाम्रो एडमिनिस्ट्रेटिभ थ्योरी हेर्दैछ है त। यो हाम्रो एडमिनिस्ट्रेटिभ थ्योरी हामीले सकेपछि हामी ब्युरोक्रेटिक थ्योरी पनि हेर्छौँ। अब हाम्रो के छ भन्दा हेनरी फ्यावल फाउन्डर अफ द एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट थ्योरी अकर्डिङ टु फ्यावल म्यानेजमेन्ट इज द डिस्टिङ फिल्ड अफ द स्टडी इन्भल्भिङ मेनी म्यानेजरल फङ्सन्स लाइक फोरकास्टिङ है, इन्भल्भिङ मेनी म्यानेजरल फङ्सन लाइक हामीले चाहिँ यहाँ दुईवटा कुरा यहाँ हामीले के गरेछ भन्दा चाहिँ डबल गरेछौँ कि अघि जस्तै लागेको थियो हुने रहेछ है त। भनेपछि अब हाम्रो के रहेछ भन्दाखेरि यसले चाहिँ हाम्रो यहाँ इन्क्लुड गर्ने भनेको के छ भन्दाखेरि डिस्टिङ फङ्सन्स लाइक के छ हाम्रो यसमा हाम्रो एउटै लाइन दुईचोटि भएछ कि
डिस्टिङटिभ फङ्सन लाइक हाम्रो के छ यसमा फोरकास्टिङको कुरा आयो, लाइक फोरकास्टिङ, प्लानिङ, अर्गनाइजिङ, कमान्डिङ, कोअर्डिनेटिङ एन्ड द कन्ट्रोलिङ भयो है। प्रिन्सिपल अफ द म्यानेजमेन्ट प्रोपाउन्डेड बाई द हेनरी फ्यावल है, जुन चाहिँ हाम्रो च्याप्टर 2 को चाहिँ पार्ट 3 मा चाहिँ हाम्रो अलि डिटेलमा चाहिँ यसको अझै पाउँछौँ हामी यसमा। र नम्बर 1 मा हाम्रो यहाँ रहेको छ डिभिजन अफ द वर्क है, भने चाहिँ के रहेछ भन्दा डिस्ट्रिब्युसन अफ राइट वर्क टु द राइट पर्सन भन्ने कुरा भयो। र नम्बर 2 मा हाम्रो डिसिप्लिन चाहिँ कन्सर्न विथ एब्डिकेट टु द सुपरभिजन एन्ड टु फलो द रुल्स रेगुलेसन एन्ड द प्रोसिडर्स भन्ने कुरा भयो है त। र नम्बर 3 मा चाहिँ हाम्रो युनिटी अफ द कमान्ड, सबअर्डिनेट्स मस्ट गेट अर्डर एन्ड इन्स्ट्रक्सन ओन्ली फ्रम वान सुपेरियर एट अ टाइम भन्ने कुरा भयो। र नम्बर 4 मा रहेको छ हाम्रो फिलिङ अफ अथोरिटी एन्ड द रेस्पोन्सिबिलिटी, देयर मस्ट बी अ ब्यालेन्स बिट्विन अथोरिटी एन्ड द रेस्पोन्सिबिलिटी भन्ने कुरा रह्यो। र नम्बर 5 मा रहेको छ हाम्रो युनिटी अफ द डिरेक्सन, देयर सुड बी वान हेड एन्ड वान प्लान फर अ ग्रुप अफ एक्टिभिटिज ह्याभिङ कमन अब्जेक्टिभ भन्ने कुरा रहेको छ है त। र नम्बर 6 मा रहेको छ हाम्रो यसमा सबअर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट टु द जेनरल इन्ट्रेस्ट भन्ने कुरा भयो। द फर्स्ट इम्फासिस सुल बी गिभन टु अर्गनाइजेसनल अब्जेक्टिभ्स रादर देन इन्डिभिजुअल अब्जेक्टिभ्स भन्ने कुरा रह्यो। र नम्बर 7 मा हाम्रो रहेको छ रेमुनेरेसन अफ द पर्सनल है त। रेमुनेरेसन इज टु बी पेड टु द इम्प्लोइज अन द बेसिस अफ दियर स्किल्स, अफिसेस एन्ड द रिसोर्सेस अफ द अर्गनाइजेसन भन्ने कुरा रह्यो। र हाम्रो यहाँ नम्बर 8 मा रहेको छ सेन्ट्रलाइजेसन, द मेजर डिसिजन्स मेकिङ सुल नट बी गिभन टु द सबअर्डिनेट्स भन्ने कुरा रह्यो है त। र नम्बर 9 मा रहेको छ हाम्रो स्कालर चेनको कुरा आउँछ है। देयर मस्ट बी अनब्रोकन अफ चेन अफ रिलेसन्स ऱ्याङ्किङ फ्रम टप लेभल टु द फर्स्ट लाइन म्यानेजमेन्ट भन्ने कुरा रहेको छ है त। र नम्बर 10 मा रहेको छ हाम्रो अर्डर अल द रिसोर्सेस सुल अरेन्ज इन सिस्टमेटिक वे भन्ने कुरा भयो। र हाम्रो 11 मा रहेको छ इक्विटीमा देयर मस्ट बी काइन्डनेस एन्ड द जस्टिस टु अल द मेम्बर अफ द अर्गनाइजेसन भन्ने कुरा भयो। र नम्बर 12 मा रहेको छ हाम्रो यसमा स्टेबिलिटी अफ टेन्युर, दिस प्रिन्सिपल कन्सन्ट्रेट्स अन जब सेक्युरिटी एन्ड लङ टर्म पर्फर्मेन्स अफ इम्प्लोइज इन द अर्गनाइजेसन भन्ने कुरा भयो है त। र हाम्रो 13 मा रहेको छ इनिसिएटिभ, पर्फर्मेन्स सुल बी गिभन टु सबअर्डिनेट्स टु थिङ्क आउट अ प्लान एन्ड इट्स इम्प्लिमेन्टेसन भन्ने कुरा रहेको छ। र 14 मा चाहिँ हाम्रो स्क्रिप्ट दि क्रप्सको कुरा आउँछ, टिम इफोर्ट इज अ मस्ट टु एचिभ गोल भन्ने कुरा रहेछ। कुनै पनि अर्गनाइजेसनको चाहिँ उद्देश्य हासिल गर्नको लागि चाहिँ टिम इफोर्ट चाहिँ एकदम आवश्यक पर्ने गर्छ भन्ने कुरा चाहिँ हाम्रो स्प्रिट दि क्रपले चाहिँ गर्ने गर्दछ है त। यसरी चाहिँ हामी यो कन्ट्रिब्युसन अफ द एडमिनिस्ट्रेटिभ थ्योरी र हाम्रो लिमिटेसन अफ द एडमिनिस्ट्रेटिभ थ्योरी चाहिँ हामी पछि पढ्छौँ है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नुभएको छन् भनेदेखि गर्नुहोला है त। र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नु होला है त ल।